अब आगामी फिल्महरूमा यहाँले स्वस्तिमा खड्का अथवा सुपुष्पासँग सहकार्य गर्नुहुन्छ या हुँदैन होइन अहिले जुन खालको व्यवहारहरू देखाएर चाहिँ त्यो हिसाबमा त मैले मात्रै होइन सबैले अरू जो नयाँ मान्छेहरू छ नि उनीहरूले लिँदा लिन पर्दाखेरि पनि सोच्नुपर्छ नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाच सोमा म विनाश श्रेष्ठ कार्यक्रम द विनाच सो हरेक शनिबार राति नौ तीस बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौं यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म आजको मेरो गेस्टको बारेमा भन्नुभन्दा पहिला अहिलेको चलचित्रको अवस्था भन्न चाहन्छु सुन्ने रहेको छ कोरोनाका कारण विगत दुई वर्षदेखि नेपाली चलचित्र क्षेत्र चलिरहेको छैन तर बडो हिम्मतका साथ यही पुष दुई गतेबाट नेपाली चलचित्र चपली हाइट तिन चलाउने हिम्मत गर्नुभएको छ आजको मेरो गेस्टले चपली हाइट तिनका प्रड्युसर हुनुहुन्छ अर्जुन कुमार आज कार्यक्रम द विनाशोमा आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ चप्पली हाइट तिन कस्तो गइरहेको छ प्रमोसनको हिसाबले ठिक um, छ अब अहिले हामीले अब प्रमोसन स्टार्ट गरेको लगभग एक हप्ता जति भयो होइन uh -huh. अहिले जस अब एकदम पिकमा चाहिँ पुगेको छैन होइन जस जस गर्दैछौँ यो पिकमा नपुग्नुको कारण दुई आर्टिस्ट स्वस्तिमा अनि सुपुषपा भन्ने मार्केटमा हल्ला छ नि खास कुरो के हो तपाईँले जे सुन्नुभयो नि होइन अब त्यो चाहिँ अब के सुनिन्छ मार्केटमा मार्केट त्यो चाहिँ मलाई थाहा भएन तर अब मेरो भनाइ चाहिँ के हो भने म एज अ प्रड्युसर एज अ म चाहिँ त्यो फिल्मको निर्माता चाहिँ के भन्न चाहन्छु भने अब सबैले आफ्नो आफ्नो दायित्व पुरा गरोस् भन्ने मेरो चाहना हो होइन तर पनि अब के भनेदेखि अब नेपाली फिल्ममा फिल्म बनाउ बनाइसकेपछि सबभन्दा बढी झन्झट भनेको सबभन्दा बढी गाह्रो भनेको एकदम त्यो भनौँ न महिलाहरूको प्रसव पीडा भन्दा पनि बेस गरी पीडा हुने कुरा चाहिँ सिनेमा चलाउनलाई र लाग्ने बेलामा क्या यो बेलामा सबैले साथ दियोस् भन्ने मेरो चाहना हो होइन र र चाहना भन्दा पनि उनीहरूको पनि ड्युटी हो है यहाँले एग्रिमेन्टमा खुलाउनु भएको थियो कि थिएन फिल्म खेलेर मात्रै पुग्छ अथवा प्रमोसनमा पनि जानुपर्छ होइन प्रमोसनमा त जानु परिहाल्यो नि हामीले एग्रिमेन्टमा बकाए त लेखा हुन्छ प्रमोसनमा सबैजना जानुपर्छ होइन त्यो उहाँहरूले चाहिँ आनाकानी गर्न पाइएन कुनै पनि मिडियामा आनाकानी गरिरहेछ त फेरि उनीहरूको सोचाइ के हो भन्ने कुरा मलाई थाहा भएन होइन <ुण> नेपाली कलाकारहरू <ुणागागागागागागागागाग> जसले नेपाली फिल्म यो साइन गर्ने बेलामा होइन आँखा चिम्लेर साइन गरिदिन्छ होइन के के नि होला जस्तो तर त्यो साइन गरिसकेपछि जुन भनौँ न चलचित्र खेल्छ उसले चलचित्रमा अभिनय गर्छ गरिसकेपछि अभिनय गरिसकेपछिको दायित्व भने उसको के हो होइन यो प्रचार प्रसारमा सहयोग गर्नेदेखि लिएर सबै कुराहरू हो दिक्क लाग्छ यस्तो कुराहरू सुन, सुन्दा सुन्दा भन्दाखेरि uh. होइन एकदमै हामी म त यो सात आठवटा फिल्म बनाइसक्दाखेरि अहिले आएर चाहिँ यसपालि चाहिँ मलाई एकदमै ठुलो पीडा भएको छ मलाई एकदम दुःख लागेको छ किन होइन यही हो अब समयमा कलाकारहरूले कलाकारहरूले पनि अब भनेको ठाउँमा आफूले चाहेको बेलामा भनौँ न हामीले जुन एग्रिमेन्टमा भएको अनुसार तपाईँहरू जानुहोस् न गएर गरिदिनुहोस् त्यहाँ भन्दाखेरि एकदम भनौँ न ठुल्ठुलो कुरा गर्ने कतिले कतिले नखरै लिएर त होइन मिलेन हाम्रो साथी कलाकारहरू चन्ने छ होइन अब कसले भन्नु न मैले मेरै हिसाबमा उनीहरूले चाहिँ सिर्फ मेरो खालि त्यस्तो मेरो केही मागहरू छैन नि मेरो कुनै डिमान्ड छैन होइन मैले भनेको यो सिनेमा सबैको हो नि हामी त दर्श के अरे निर्देशक निर्माता कलाकार सबैको हो नि होइन सबैले आफ्नो आफ्नो क्षेत्रबाट इमान्दार भएर दायित्व मात्रै पुरा गरोस् न मेरो भनाइ त्यति मात्रै हो क्या तर त्यसको लागि पनि अब मैले तपाईँले भन्नु अब नाम लिनु यो भने त्यो लिन परेन होइन मार्केटमा तपाईँले हल्ला सुनिरहनु भएको छ के छ तर उनीहरूले आफैले बुझेर होइन आफैले बुझेर यो सिनेमा मेरो हो भनेर आफ्नो दाय दायित्व बहन गर्नुपर्ने हो दायित्व पुरा गर्नुपर्ने हो तर अब त्यो पुरा गर्दैन भने अब अब के भन्यो त्यो त तपाईँहरूको कुरा हो होइन अब हामीले मैले अब एज अ प्रड्युसर होइन अब अब मैले जुन खालको उनीहरूसँग पहिला चाहिँ हामीले एउटा सम्झौता गर्दाखेरि चाहिँ होइन तपाईँहरू चाहिँ सिनेमा के अरे लाग्ने बेलामा एक महिना मलाई टाइम दिनुपर्छ एक महिना मिडियामा हिँड्नुपर्छ भनेर बगायदा लेखिएको कुराहरू त हुँदैन भने <printer assassinert> अब अरू के कुरा गर्ने कस्तो नाम लिएर के हुन्छ यहाँ मार्केटमा त अर्को हल्ला के पनि छ भने दुवै नायिकाले निर्माता अर्जुन कुमारको फोनै रिसिभ गर्दैन रे प्रदर्शन फोन गर्दाखेरि चाहिँ अब उनीहरूले अब के जवाब दिइरहेछ के जवाफ दिइरहेछ यो कुरा चाहिँ अब मिडियामा भन्ने कुरा नि भएन होइन अब त्यो चाहिँ पछि तपाईँलाई अब सुटुको भन्नु होला अर्थै भएन नि होइन उनीहरूलाई मैले जस्तै मेरो मेरो प्रडक्सनबाट अब जस्तै जस्तै तपाईँकै यही सोमा होइन एउटा कलाकारलाई मैले टाइम लिइसकेपछि होइन अब उनीहरू आए आइदिएन नआइदिएपछि तपाईँको सो नै खराब हुने भएपछि होइन म आइदिन्छु नि त भनेर तपाईँकोमा आइ आइपुग्य हो नि म यहाँ होइन नत्र मलाई अब म यति दस बाह्र किलोमिटर होइन टाढा यहाँ तपाईँ किन यसको मतलब सिधा कुरा अहिले स्वस्तिमा र सुपुष्पाले अर्जुन कुमार निर्माता अर्जुन कुमारलाई साथ दिएको छैन साथ चाहिँ अब दिएको छ भने कि दिएको छैन भने अब तपाईँहरू यो आफै उ गर्नुहोस् होइन साथ दिएको साथ अब यस्तो छ अब मैले के भन्ने उनीहरूलाई होइन करै गर्नु कि कति कर गर्ने त कलाकारहरूलाई उनीहरूको यो उनीहरूलाई जाउँ गरौँ भनेर अब कति मिडियाको साथीहरू रिसाउँछ मसित होइन कति मिडियाको साथीहरू मसँग रिसा रिसाइरहेको छ होइन के अरे भनेको बेला आउँदैन के दाइ के लेख्ने त तपाईँको आवाज मात्रै कति हामीले लेख्ने त भनेर भन्छ होइन कतिपय रिसाउँछ कतिपय साथीहरू रिसाउँछ तर म म म एउटा प्रड्युसर एउटा एउटा पीडित प प्रड्युसर जस्तै भयो भएको छु अहिले म होइन नेपाली एक त नेपाली फिल्म होइन नेपाली नेपाली फिल्मको प्रड्युसर होइन हामीसँग त्यस्तो धेरै स्रोत साधन पनि हुँदैन होइन अब सिधा भूमिका नबानेकरण सिधा भन्नुहोस् है अब आगामी फिल्महरूमा अब आइन्दा यहाँले स्वस्तिमा खड्का अथवा सुपुष्पासँग सहकारी गर्नुहुन्छ या हुँदैन होइन अहिले जुन खालको व्यवहारहरू देखाएर चाहिँ त्यो हिसाबमा त मैले मात्र होइन सबैले अरू जो नयाँ मान्छेहरू छ नि उनीहरूले लिँदा लिन पर्दाखेरि पनि सोच्नुपर्छ मैले यहाँको व्यक्तिगत बनाइ मेरो मैले भने त तपाईँलाई मैले के भने मैले अब अहिले मिडियामा जाउँ आज त्यहाँ जाऊ अब भोलि त्यहाँ जाऊँ होइन भनेर एउटा सेड्युल दिँदाखेरि पनि त्यो सेड्युलहरू पुरा भइरहेको छैन होइन मलाई यति दिक्क लागिरहेछ कि होइन मैले कुन उसमा चाहिँ यो सिनेमा बनाएँ जस्तो लागिरहेछ भने म अहिले यति यति विक्षिप्त अवस्थामा छु होइन उनीहरूले सा भनौँ न साथ दिए भन्ने कि नद्या भन्ने होइन अब भूमिका लाग्नु लाग्नुभयो तपाईँ के भन्ने अब आगामी दिनमा अब आइन्दा सस्तिमासँग यहाँ काम गर्नुहुन्छ या गर्नु मलाई अहिले जुन व्यवहारहरू गरिरहेको छ जुन व्यवहार देखाइरहेको छ त्यो चाहिँ अब पक्कै पनि मैले मात्रै होइन Mm -hmm. कुनै पनि निर्माताले नेपाली फिल्मको निर्माताले होइन उहाँहरूसँग काम गरेर सोच्नुपर्छ mm -hmm. जुन खालको व्यवहार मलाई भनौँ न मैले अहिले भोगिरहेको छु जुन खालको एउटा चाहिँ भनौँ न यो खालको एउटा पीडाहरू के मैले जुन एउटा आज निर्माता मैले जुन भोगिरहेको छु त्यो गर्दाखेरि त सोच्नै पर्ने हुन्छ नि होइन उनीहरूलाई अब दो, अब हामी हामी आफैले फेरि अर्को चलचित्रमा दोहोऱ्याउनु नदोऱ्याउने अथवा अरू कुनै प्रड्युसरले दोहोऱ्याउनु नदोऱ्याउने भन्ने कुराहरू यस्तो गाह्रो हुँदो रहेछ है भनेर जस्तो कुराहरू सोचेर उहाँहरूले अब यसको मतलब अब आगामी मुभीहरूमा अर्जुन कुमारले स्वस्तिमा खड्कासँग सहकार्य गर्नुहुन्न मैले यसरी बुझेँ त्यो तपाईँले त्यसरी बुझ्नु हो नि अब त ठिकै छ होइन चपले हाइटतिर आउँ अब यस्तो कोरोनाले थलिएको नेपाली चलचित्र क्षेत्रलाई यहाँले हिम्मतका साथ होइन चलाउने एउटा हिम्मत जुन गर्नु भयो नि कतिको यो सही हो होइन सही त कस्तो भनेदेखि अब यो सिनेमा उद्योग नेपाली सिनेमा उद्योग चाहिँ लगभग दुई वर्षदेखि ठप्प छ हामीले सिनेमा कुनै पनि प्रदर्शन गर्न पाएको छैनौँ नेपाली सिने उद्योग चाहिँ एकदम के एक अरे भनौँ न एकदमै भनौँ न स्टप नै भएको छ कि कतिपय मान्छेहरू यसमा आश्रित हुनुहुन्छ होइन धेरै मान्छेहरू त यसमा आश्रित छ नि तर अब मैले मेरो चलचित्र यो पेन्डामिक पछि यस्तो अवस्थामा पनि सिनेमा लगाउनुको मुख्य कारण भनेको मैले गर्दाखेरि यो सिनेमा क्षेत्र चलायमान भयो भने होइन होइन त्यो मलाई खुसी नै हुन्छ भनेर नै र प्लस अनि सबै साथीभाइहरूले लगाउनुहोस् हामी सबैले सहयोग गर्छौँ साथ दिन्छौँ भने हाइसक्छ साथी अब साथीभाइ गएर त हलमा हेरिदिँदैन साथ दिनु भएन भने त गयो नि त एक करोड फेरि होइन दर्शकले त यस्तो छ चपली हाइट भने सिनेमालाई दर्शकले सधैँ साथ दिइरहनु भएको छ तर यो चोटि यहाँलाई नायिकाहरूले साथ नदिएर ना दर्शकलाई थाहा नै छैन हलमा फिल्म चल्दैछ भनेर होइन तपाईँले भनौँ न खालि अब तपाईँले मैले चलचित्रको कुरा गर्दाखेरि चाहिँ चलचित्रको कुरा गर्दा <laughs> चाहिँ दर्शकले सधैँ साथ दिएको सबैले आइट वान टू होइन र पनि साथ मैले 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 अलिकति कुरा साथ दिनको लागि दर्शकहरूलाई थाहा हुनु पर्यो पुस सिनेमा पुलमा चप्पल हाइटिन लाग्दैछ होइन अब यो हल्ला गर्नको लागि कलाकार टिमहरूले त इन्टरभ्यूमा जाने हो कि प्रमोसन कसरी गर्ने यो अप्नाउनु पर्यो नि त तर अप्नाइएको पाइयो पाइएन नि त होइन अब चाहिँ के मैले सोचेँ भने यसपालि मेरो डाइरेक्टर पनि एकदम निराश थियो हिजो मैले राति हिजो बेलुका हामीले कुरा गर्दाखेरि होइन यसपालि त के भएको होला है दाई हामीले लास्ट टाइम गर्दाखेरि कस्तो राम्रो भएको थियो त्यसपालि मलाई त यस एकदमै दिक्क लागेर आयो होइन सबैजना के अरे नखरा देखाउँछ सबैजनालाई कस्तो गाह्रो भएको भनेर हिजो गा निकेश खड्का मेरो डाइरेक्टर निराश भएको थियो कि भाइ मैले चाहिँ के भने ठिक छ भाइ होइन कहिले कसको पालो कहिले कसको पालो भन्ने एउटा हुन्छ नि अहिले तिमी त्यति अलिक कुल होइन अब आ यसपालि तिमीलाई यस्तो लागेको छ भने अर्को अर्कोचोटि राम्रो होला पक्कै पनि भन्ने मैले उसलाई भने अनि त्यसपछि अहिले तपाईँले उठाइरहनु भएको कुराहरू जुन छ नि होइन कुनै एउटा पर्टिकुलर एउटा कुनै कलाकारले मात्रै भन्दा पनि मैले होल सिस्टमको कुरा कु गरेँ कि होल सिस्टमको कुरा कु कु चाहिँ के गरेँ भने नेपाल सिनेमा बनिसकेपछि सिनेमाको जुन प्रमोसनमा हिँड्न पर्ने अथवा प्रमोसन गर्दा र मिडियाहरूमा जान होइन आफूले गर्नुपर्ने बोल्नुपर्ने कुराहरू त्यो भनेको कुरा हो भने एकदम मिनिमम नर्म्स हो त्यो मिनिमम के त्यो हामी मिनिमम त भन्नै पर्दैन त्यो के भन्नै नपर्ने हो यदि मसँग केही चित्त कसैको बुझेको छैन भने अथवा मैले कसैको चित्त दुखाएको छु भने होइन सिधै आएर मलाई भन्नु है सिधै आएर मलाई भन्नु मैले के कसको केही बिगार्छु अथवा मैले कसलाई के भनेको छु होइन अदरवाइज तँभन्दा बाहेक अरू केही पनि छैन तँभन्दा बाहेक आँ त अरू यदि यदि केही कुराहरू छ नि त्यो नखरा मात्रै हो चलचित्र बोर्डको चलचित्र विकास बोर्डको सदस्य स्वयं यहाँ पनि हुनुहुन्छ होइन त्यहाँबाट पनि त केही पहल गर्न सकिन्थ्यो होला

हरेक चलचित्रलाई हामीले आफ्नो सकेको होइन चलचित्र बोर्डको पनि एउटा नियम हुन्छ कानुन हुन्छ त्यसमा रहेर होइन हामीले जसलाई जे जे गर्न सकिन्छ त्यो चाहिँ गरिरहेको छ तर कुरो घुम्दै फिर्दै फेरि पनि चपली हाइट तिनमै अल्म मन लाग्यो होइन सहयोग आर्थिक हिसाबले सहयोग गर्नु होला अन्य हिसाबले सहयोग गर्नुभयो होला होइन तर दर्शकलाई हलसम्म तानलाई त प्रचार प्रसार नै चाहियो नि त होइन कुरा त म चपली हाइटकै कुरा गर्न हो कुरा त म तपाईँले एकै कुरा गर्न हो अन्य कुरा गर्नु यस्तो छ दर्शक तान्ने भन्ने दर्शक तान्ने दर्शकलाई तानेर पनि आउने होइन दर्शक तानेर तान्ने होइन हामीले जुन खालको एउटा पब्लिसिटीको एउटा स्ट्राटेजी बनाएको छु यसपालि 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 के मैले सुरुमै जुन टेलर लन्चको दिनै भनेको थिएँ म यसपालि सिनेमा लगाउँदैछु तपाईँहरू सब मिडियाका साथीहरू म सबैभन्दा पहिला मिडियालाई सबैभन्दा ठुलो मेरो मिडिया चाहिँ सबभन्दा ठुलो माध्यम हो जसले मलाई सहयोग गर्छ हरेक चलचित्रमा सहयोग छ होइन तपाईँले बोलाउनु भयो म आएँ होइन त्यो धेरै ठाउँमा होइन सबै मिडियालाई मिडिया म फर्स्ट चाहिँ मेरो प्राइड भनेको मिडिया मिडियाले मलाई सधैँ साथ दिएको छ र त्यो हलमा तिन सय चार सयजना जो मिडियाका साथीहरू भएको हलमा यहाँहरू सबैले मलाई सहयोग गर्नुहोस् मेरो चलचित्र सबै ठाउँमा पुग्छ र म अहिले पैसा खर्च गर्ने अवस्थामा छैन होइन हिजो जसरी मैले प्रचार प्रसार गरेँ होला होइन त्यो अवस्थामा म छैन मैले मेरो जो जो दायित्व छ म यो च चलायमान बनाउनुको लागि होइन मैले मेरो सिनेमा दुई करोड लगानीको सिनेमा होइन मैले दाउमा लगाइरहेको छु होइन आज कतिपय कतिपय साथीहरूले कतिपय साथीहरू ठुल्ठुलो कुरा गर्छ फेसबुकमा होइन ठुल्ठुला गर्छ मैले केही स्टारस राखेँ त्यसको तलपट्टि कमेन्टमा ठुल्ठुलो कुरा गर्छ डिप्लोमेटिक कुरा गर्छ है कोही अगाडि आउन सकेको छैन मलाई धेरै कुराबाट आक्रमण छ नि धेरै कुराबाट मैले भने नि अहिले म मेरो मेरो मैले गर्न खोजेको अहिले भनेको अब कमसेकम एकचोटिलाई यो चलचित्र हामीले लगाउन खोजिरहेछौँ नेपाली चलचित्र उद्योग चलायमान होस् भनेर लगाउन खोजिरहेछौँ हिन्दी डब मुभी समेत लिएर आएर हामीलाई अचानोमा पारिरहेछौँ होइन हामीलाई घाँटी न्याक्न खोजिरहेछ प्रतिस्पर्धा गर्न सक्दैनौँ यसरी चारैतिरबाट च्यापिनु भएको छ अर्जुन कुमार निर्माता अर्जुन कुमार होइन कलाकारबाट पनि च्यापिनु भएको छ हलवाला सबैबाट होइन यस्तो अवस्थामा यदि भोलि गएर चप्पली हाइटिन डुब्यो भने करोडौँ लगानी त डुब्यो त्यसपछि के होला सोच्नु भएको छ होइन डुब्नु सुन न डुब्नु भन्नेतिर त नज डुब्नु त हामी डुब्दैन यदि डुब्यो डुब्दैनौँ टचवट हामी डुब्दैनौँ किनकि तपाईँले हाइटलाई दर्शकहरूले माया नै गर्छ र हेर्नुहुन्छ भनेर मलाई विश्वास गर्छु र अर्को कुरा भनेको मैले अघि तपाईँलाई एउटा कुरा के उठाउन खोजेको भने चलचित्र जो कर्मीहरू हुन्छ चलचित्र कर्मी चलचित्र भनेको ठुला ठुला महामहिम भन्नेहरू होइन गफ ठुल्ठुला हान् हाँक्ने होइन कसैलाई परेको बेला नबोल्ने सहयोग नगर्ने होइन एउटा कुरा लिखित सम्झौता भएको कुरा पनि त्यसलाई कार्यान्वयन नगर्ने होइन यस्ता चाहिँ खालका प्रविधिका मान्छेहरू नेपाली चलचित्र उद्योगमा धेरै छ चलचित्र उद्योग दयनीय छ र यहाँ खालि नामबाट दर्शन छोटेहरू हो होइन मैले कति आग्रह गरेको छु आग्रह गर्दाखेरि पनि उहाँहरूले फेसबुकमा बरु भनौँ न उहाँहरूको कथा सुन्नुपर्छ मैले होइन उहाँहरूको पुरा ठुल्ठुलो कुराहरू होइन धेरै ठुलो ठुलो फिलोसफरहरूभन्दा पनि बढी ठुलो <laughs> कुराहरू गर्न मात्रै जानेछ उनीहरूले तर नेपाली क्षेत्र चलचित्र उद्योगको विकासको लागि उनीहरूले एक शब्द बोल्दै पनि बोल्दैन एक शब्द सहयोग पनि गर्दैन अहिले मैले हिन्दी चलचित्र हिन्दी डब चलचित्र हिन्दी चलचित्रको विरोध गराएको छैन मैले इङ्लिस चलचित्रको विरोध गराएको छैन मैले एटलिस्ट डबिङ भएको चलचित्र त नेपालमा नआओस् भनेर मैले ठुलो मैले मैले आवाज उठाइरहेको छु आवाज जस्ट मेरो आवाज एक एक्लैको आवाज अहिले भइरहेको छ हुने दिन त्यो धेरै मान्छेको आवाज होला मैले त्यो भनेको के भने हिन्दी डब यदि नेपालमा हिन्दी डब भित्रियो भने र यसरी नै आइरहने हो भने चाहिँ मैले मात्र होइन यो यो पीडा सबैले भोग्नुपर्छ अब अर्को आवाज पनि उठाइदिनुहोस् हुन त यहाँको टिमले सपोर्ट गरेन भन्नुभयो यहाँलाई मैले एउटा एउटा यो सुनौलो अवसर दिएँ होइन दर्शकहरूलाई हल आउनुको लागि यहाँले आफ्नो तर्फबाट कसरी मनाउनुहुन्छ दर्शकलाई त यस्तो छ किन किन हेर्ने जाने मेरो प्रडक्सनमा बनेको सिनेमाहरूले अहिलेसम्म को जुन टिकट काटेर हेर्नुहुन्छ दुई दुई घन्टा मैले दर्शकको बर्बाद अहिलेसम्म गरेको छैन उहाँहरूको पैसा असुल भएको छ जहाँसम्म लाग्छ मेरो प्रडक्सनमा बनेको चलचित्रहरूलाई उहाँले माया नै गर्नु भएको छ मैले छ सातवटा सिने सिनेमा बनाउँदाखेरि म अहिलेसम्म घाटामा पनि गएको छैन होइन उहाँले माया गरिरहनु भएको छ त्यसरी यसपालि चाहिँ अलिक विशेष छ त्यो भन्दाखेरि त्यो मैले मेरो चपली हाइटको एउटा नारा बनाएको छु केही नयाँ केही खास पक्कै छ चलचित्रमा यहाँले त्यो केही नयाँ र केही खास कुराहरू यो चपली हाइटमा देख्नुहुन्छ र आउनुहुन्छ भने आशा आशा गरेको छु होइन अब तर बाँकी कुरा त दर्शक दीर्घाहरूमै म उहाँहरूकै हात छ होइन हेर्नुभयो भने मैले पैसा म आउने हो अथवा मेरो सिनेमाको पैसा उड्ने हो जस्तो जसरी यहाँले चपीले हाइटको एउटा नारा बनाउनु भएको छ नि एउटा यहाँलाई आरोप पनि के लागेको छ भने हिरोइनहरूलाई चाहिँ नङ्ग्याइदिनुहुन्छ कथाले मागेको हो कि प्रड्युसरले डिमान्ड गरेको हो यो चाहिँ प्रोड्युसरको डिमान्ड त चपीले हाइट वानमा हेर्नुहोस् न विनिता बरालको पोस्टरले कतिको एक्सिडेन्ट भयो भने पोस्टरै ब्यान्ड गरियो नि त जुन त्यो पोस्टर यहाँले रिभिल गर्नु भएको थियो मैले होइन पोस्टर यस्तो छ पोस्टर टाँच्दैमा अथवा पोस्टर हेर्दैमा एक्सिडेन्ट भएको चाहिँ होइन होइन त्यो चाहिँ अब गलत कुरा हो तर त्यति बेला एउटा आकर्षक पोस्टर थियो त्यो होइन अब दायाँ बायाँ केही नहेर्नु सबभन्दा पहिला त्यही पोस्टरमा हेरेको हो मान्छेहरूले केही हेर्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ बढी होइन बढी प्रायोरिटी केलाई दिन्छ भनेर अब त्यसमा त्यो पोस्टरमा खास केही थिएन तपाईँले चाहनुहुन्छ भने म त्यो पोस्टर यहीँ देखाइदिन्छु अहिले होइन त्यो पोस्टरमा खास केही छैन अहिले तपाईँलाई देखाइदिन्छु त्यो पोस्टरमा कुनै खालको बल्गारिटी कुनै खालको त्यसलाई हेर्न नहुने जस्तो तपाईँले भन्नुभयो भने अनि नगरपालिकाले किन हटाए नगरपालिकाले होइन नगरपालिकाले होइन अब अन्य कुनै निकायले हामीलाई त्यो पुस्तक हटाइदिनु भनेर हामी हटाइदिउँ रात हटाएर त्यही रातमै अर्को पनि केही जानेर बुझेर त हटाउनु लगाउनु भयो होला नेपालमा यस्तो छ भने धेरै जान्ने मान्छेहरू छ नि त यहाँ होइन धेरै जान्ने मान्छेहरू छ अब उहाँहरूले भनेको नियम नियम कानुन त मान्नु पर्यो नि कानुन त यो देशमा बसेपछि यो देशको कानुन नियम त मान्नु पर्यो नि हामीले अन्जानमा त्यो राख्यौँ होला त्यसपछि हामी फेरि अर्को हाल्यौँ कथाले मागेर हिरोइनहरू नङ्गिने हो अथवा निर्माताले डिमान्ड गर्ने निर्माताले डिमान्ड गर्दैन निर्माताले त मैले त स्क्रिप्टमा होइन स्क्रिप्टमा हरेक कलाकारले स्क्रिप्ट पढेको हुन्छ स्क्रिप्टमा भएको के अरे कुरालाई छायाङ्कन गर्दाखेरि कसैले आनाकानी गर्न पाइँदैन भनेर उहाँले सिग्नेचर गराएको हुन्छ होइन र त्यो सिग्नेचर गरिसकेपछि स्क्रिप्टले मागेको स्क्रिप्ट मागेको कथाले मागेको स्क्रिप्टले मागेको कुराहरू मागे उहाँले साङ्गेन गर्न आनाकानी गर्नु हुँदैन मेरो मेरो के लाग्छ म म त प्रोड्युसर न म त्यो सुटिङ स्पटमा हुन्छु के थाहा हुन्छ त्यो राइटरको कुरा हो मलाई थाहा जुन त्यो तपाईँले आइटर वानमा जुन पोस्टर विनिता बरालको थियो त्यो पोस्टर कथाभित्र कतै मागेको थिएन त होइन छ तपाईँले हेरेको छु मैले मजाले हेरेको छु तिन पटक

प्रड्युसरको रूपमा आफूलाई अहिले स्थापित गर्नु भएको छ निर्माताको रूपमा आफूलाई चिनाउनु भएको छ पैसा धेरै भएको होइन होइन म त गायक भन्ने रुचाउँछु नि अहिले पनि म प्रड्युसर होइन तर गीतहरू आएन होइन गीत यस्तो छ गीत अब समयको अब अनुसार चाहिँ हामी चल्न सकेनौँ कि होइन किनकि अब आजकल एकदम भाइरलको जमाना छ होइन तपाईँहरूले पनि भनिहाल्नु तपाईँहरूले पनि अब अब के अरे अब तपाईँहरूलाई नभनु होइन मिडियाको साथीहरू नि अब भाइरलकै पछाडि धेरै दौडिन्छ होइन अब भाइरल हुन नसक्ला हामी होइन हामीलाई कसैले गाली गर्दा कस्तो गीत गा भनेर गाली गर्दा भने तर हामी हामी कुनै बेला गा गीत गाउँथ्यौँ होइन अब अहिले त्यो गीत अहिलेको चल चलनचलका अनुसार गीत हामी गाउन सक्दैनौँ

अनि मेरो अब रमाइलो छ साँझ यही जाओ रमाइलो छ साँझ गीत जहाँ पनि त्यही गीत गाइरहेको छ ठिकै छ रमाइलो छ यो साँझ जब तिमी आयो आज हेर्छ जुन पनि टुलु टुलु किन तिमीलाई आज हुन्छ थ्याङ्क यू सो मच द बिना सोमा यहाँ आइदिनु भयो सुमधुर गीत पनि गाइदिनु भयो चप्पली हाइट तिन यही पौष तिन गतेबाट चल्दैछ यहाँलाई सफलताको शुभकामना जाँदा जाँदै यहाँको दर्शक फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ सम्पूर्ण आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन मैले अलिकति विषम परिस्थितिमा यो सिनेमा लगाउन खोजिरहेको छु पक्कै पनि चपेला हाइट वान टू यहाँले हेरिसक्नु भएको छ त्यसको फिडब्याक पनि मैले पाएको छु त्यसको फिडब्याक पनि के छ भन्ने मलाई थाहा छ र अहिले चाहिँ मैले यो चपेलि हाइडी थ्रीमा चाहिँ केही नयाँ केही खास भन्ने एउटा नारा बनाएको छु पक्कै पनि यहाँले यो चपेलिहाइरी थ्रीमा केही नयाँ कुराहरू पाउनुहुनेछ यहाँको पैसा असुल हुन्छ चा। भन्न चाहन्छु र बाँकी कुरा दर्शक तपाईँहरू नै मेरो लागि सबभन्दा ठुलो कुरा हो होइन यहाँले आफै जज गर्नुहुन्छ जज गर्नुहोला कमसेकम फुर्सद भयो भने हाम्रो चलचित्र हेरिदिनु होला भन्ने मैले आशा लिएको छु र जाँदा जाँदै सबैजना सेफ बस्नु होला अब नयाँ नयाँ भेरिएन्ट पनि आइरहेछ है अब यो के भन्ने होइन सबैलाई <coughs> सबैलाई स्वस्थ रहनुहोस् भन्न चाहन्छु धन्यवाद हजुर थ्याङ्क यू सो मच हजुर कार्यक्रम द विनाश सोको अन्त्यतिर आइसकेको छु म आज चपली हाइट तिनका निर्माता तथा गायक अर्जुन कुमार हुनुहुन्थ्यो आज कार्यक्रम द विनाशमा चलचित्र यही पौष दुई गतिबाट सिनेमा हलहरूमा प्रदर्शनमा आउने भएको छ यहाँहरू पनि जानुहोला यही विनम्र अनुरोध गर्न चाहन्छु किनभने हामीले नै हामीलाई सपोर्ट गर्ने हो साथ दिने हो यही भनाइका साथ आज कार्यक्रम द विनाश सोबाट म विनाश्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् TV today SD Exclusively marketed by Media Mantra Communication with Strategy